नमस्कार दर्शकबिन, जनताको अधिकार हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकबिनलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दिपाले र हामीले जनताको अधिकार कार्यक्रममा आवाजबिनहरूको आवाजलाई प्रस्तुत गर्दछौँ र देशको समसामयिक विषयमा पनि कुराकानी गर्दै आइरहेका छौँ। र आज हामीले जनताको आवाजलाई ल्याउने क्रममा कृषि क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ र के कारणले अहिले पनि कृषि क्षेत्र र कृषकहरूले चाहिँ यो पेसामा आत्मनिर्भर हुन सकेका छैनन् र अहिले पनि हामीले खाने जति पनि उत्पादनका वस्तुहरू छन् अन्य देशमा चाहिँ हामीले भर पर्नु परिरहेको छ। यो क्षेत्रमा चाहिँ सरकारले चाहिँ किन लगानी लगाउन सकिरहेको छैन भन्ने विषयमा केन्द्रित भएर कृषि पत्रकार समाज बाँकेका अध्यक्ष खगेन्द्र दाहालज्यूलाई चाहिँ हामीले यस कार्यक्रममा निम्ताएका छौँ। आउनुहोस् उहाँलाई चाहिँ स्वागत गरौँ। जनताको अधिकार कार्यक्रममा यहाँलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। आजभोलि चाहिँ कतिको व्यस्त हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ? विशेष गरी गाउँघरका कुराहरू, किसानका कुराहरू नै मिडिया मार्फत चाहिँ अगाडि ल्याउनु चाहिँ मेरो चाहिँ मुख्य उद्देश्य हो। त्यही काममा लागिरहेको छु। जस्तै भनौँ न, पत्रकारितामा लामो समय लागि पनि राख्नु भएको छ। अन्य पत्रकारिताको भनौँ न क्षेत्र थुप्रै छन् कि कोहीले राजनीतिक पनि हेरिरहेका छन्, तर यहाँले चाहिँ कृषिको क्षेत्रलाई चाहिँ बढी महत्त्व दिनुभयो कि किन दिनुभयो त त्यो क्षेत्रलाई? अन्य पत्रकारिता पनि नगरे चाहिँ होइन, तर अलि बढी फोकस चाहिँ मलाई चाहिँ अब मैले यो कृषिको पहिला अलि तालिम पनि लिएको छु होइन। भर्खर स्कुल जीवन पार गर्दाखेरि मैले चाहिँ 45 दिनसम्म मैले तालिम लिएँ। त्यति बेलादेखि नै म अलिकति कृषितिर बढी झुकाव थियो र पछि म रेडियोमा काम गर्न थालेँ। त्यसपछि चाहिँ बिस्तारै लगभग 2-3 वर्षसम्म मैले कृषिमा त्यति पत्रकारिता गर्न सकिरहेको थिएन। बिस्तारै मैले चाहिँ अब कृषि कर्ममा म गाउँतिर अलिक बढी रिपोर्टिङ गर्ने भावनाले मलाई रिपोर्टिङ अलिक मजा लाग्छ गाउँतिर घुम्नको लागि। भनेपछि कृषिमै नै किन झुकाव भयो त? होइन, त्यो क्षेत्रमा चाहिँ कस्ता खालका कृषि पेसाहरू चाहिँ भइदिएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ एउटा केही न केही त आयो होला नि त मनमा, होइन? किसानका कुराहरू प्राय आउँदैन मिडियामा, हामी देख्दैनौँ नि त। धेरै साथीहरूले पनि किसानका कुराहरू चाहिँ अलिक कम मात्रामा लेखेको चाहिँ पाइन्छ। अनि मलाई चाहिँ लाग्यो किसानका कुराहरू चाहिँ किन आउँदैन, योतर्फ पनि चाहिँ हामीले चाहिँ लेख्नुपर्छ। किसानका कुराहरू, सानो सानो कुराहरू पनि हाम्रो चाहिँ राम्रो न्युज बन्न सक्छ, उहाँहरूको स्टोरी पनि धेरैको लागि प्रेरणामूलक हुनसक्छ भनेर म चाहिँ गाउँ छिरेँ होइन। अब गाउँको कुना कन्दरादेखि किसानको खेतमा, गोठहरूमा, खोरहरूमा चाहिँ जाने क्रम मेरो चाहिँ सुरु भयो। त्यसपछि मलाई चाहिँ आफै बिस्तारै म त्यतैतिर बढी झुकाव भयो। अनि बिस्तारै मान्छेले मलाई चिन्न थाले कि कृषि पत्रकार को भनेर। त्यसपछि मेरो चाहिँ अलिक धेरै नै बढी नै झुकाव चाहिँ त्यतातिर छ। त्यसरी जाँदाखेरि कृषकलाई नजिकबाट हेर्दाखेरि कस्तो खालको समस्याहरू देख्नुभयो त? उहाँहरूले चाहिँ के चाहनुहुन्छ? किसानहरूले चाहिँ सरकारले चाहिँ के गरिदियोस् हामीलाई भन्ने चाहिँ उहाँहरूको चाहिँ चाहना छ, तर अलिकति पहुँच चाहिँ हाम्रो छैन। तर कार्यालयमा गयो अलिकति समस्या हुन्छ, अलिकति व्यथिति हुन्छ भन्ने खालका कुराहरू पनि उहाँले चाहिँ भोगिरहनु भएको छ नि। ती कुराहरूले गर्दाखेरि पनि उहाँहरू चाहिँ त्यति सरकारी निकायसँग बढी चाहिँ पहुँच, जुन अलि वास्तविक किसानहरू छन् उहाँहरूको पहुँच नपाइरहेको पनि अवस्था देखिन्छ गाउँघरमा। र उहाँहरू चाहिँ विशेष गरी हामी चाहिँ खेती गर्छौँ, कृषि कर्म गर्छौँ, हामीलाई चाहिँ बरु सरकारले आओस्, अनुगमन गरोस्, त्यही आधारमा चाहिँ हामीलाई चाहिँ सेवा दियोस् भन्ने उहाँहरू चाहनुहुन्छ। न कि किसान चाहिँ सरकारी कार्यालयमा धाउने, त्यो काम गऱ्यो भने किसानलाई चाहिँ अलिक बढी मन नपर्ने भनेको चाहिँ धाउनु पर्ने, कुनै पनि सानो सेवा लिनको लागि चाहिँ धाउनु पऱ्यो भने चाहिँ उहाँहरूलाई अलिक मन पर्दैन। किनभने उहाँहरू त खेतबारीमा रमाउने मान्छे हो। बजार गएर, कार्यालयमा गएर सर नमस्कार भनेर प्रपोजल हालेर धेरै त्यो सेवा पाउनुभन्दा अलिक हामी चाहिँ गाउँघरमै काम गर्छौँ र त्यति बेला मात्रै उनीहरू चाहिँ खुसी भएको चाहिँ मैले चाहिँ महसुस गरेको छु। यहाँले भन्दै गर्दाखेरि यति बेला चाहिँ अब भनौँ न देश अहिले चाहिँ 7 प्रदेशमा नि गइसकेको छ, स्थानीय सरकारले पनि पूर्णता पाइसकेको छ। भनेपछि त्यहाँको स्थानीय सरकारले चाहिँ कृषि पेसालाई चाहिँ कसरी अगाडि लग्नको लागि चाहिँ के काम गरेको देख्नुभयो त यहाँले? स्थानीय सरकारले जुन रूपमा कृषिको विषयमा चाहिँ काम गर्नुपर्ने हो त्यो अझै भइरहेको छैन कि अपूर्ण छन् होइन। उहाँहरूले पनि भन्नुहुन्छ हामी पूर्ण छैन भन्नुहुन्छ। जस्तै यहाँले त कलम चलाइराख्नु भएको छ नि, त्यसले त त्यो कलमले त के न के त उहाँलाई चाहिँ गर्नुपर्छ भन्ने त आएको होला नि त। अब यो अझै पनि पुरानै ढर्रामा चलिरहेछ कि स्थानीय सरकार जुन छ नि
अब पहिले पनि गाविस सचिवहरूले जुन योजना बनाउँथे त्यही आधारमा चाहिँ अहिले पनि योजनाहरू चाहिँ बनिरहेका छन्। किसानमुखी योजना एकदमै कम छ, जति बजेट छुटाउनु पर्ने त्यति बजेट छुटिरहेको छैन होइन। करोडौँको अर्बौँको एउटा गाउँपालिकामा बजेट हुन्छ, तर त्यहाँ केही लाख मात्रै छुट्टाएको हुन्छ। त्यसले गर्दाखेरि किसानकोमा लगानी एकदमै कम मात्रा पुग्छ, एकदमै फाटाफुट्टा रूपमा छर्ने खालका कुराहरू, त्यो बजेटहरू चाहिँ किसानकोमा अलिकति दिए जस्तो गर्ने। त्यसले गर्दाखेरि चाहिँ कृषिको विकास चाहिँ अझै नभइरहेको अवस्था छ। स्थानीय सरकारले चाहिँ यो कुरामा चाहिँ अलिक बढी ध्यान दिनुपर्छ जस्तो चाहिँ मैले चाहिँ महसुस गरेको छु। जे सब भनौँ न स्थानीय सरकार बढी जिम्मेवारी हुन सक्यो भने होइन, कृषकको घर घरमा गएर खेतमा गएर चाहिँ उहाँहरूको जुन एउटा सपना छ नि, एउटा कृषि पेसालाई चाहिँ मैले अझ राम्रो बनाउन पाए हुन्थ्यो भन्ने त्यो सपना चाहिँ स्थानीय सरकारले चाहिँ चाह्यो भने पुरा गर्न सक्छ। पुरा गर्न सक्छ, किनभने अहिले त सम्पूर्ण अधिकार चाहिँ स्थानीय सरकारमा छ नि, जे पनि गर्न सक्छ। किसान अब उहाँहरूले चाहिँ सम्पूर्ण धेरै जसो लगानी चाहिँ कृषि क्षेत्रमा गर्छु भने पनि पाउनुहुन्छ है, त्यहाँ रोकटोक गर्ने कोही हुँदैन। किनभने उहाँहरूले आफूले बनाएको जुन योजना छ त्यो कार्यान्वयन गर्नको लागि उहाँहरू आफै भित्रै त्यहाँ गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ होइन। जनताले उहाँलाई चाहिँ एउटा प्रतिनिधि बनाएर एउटा जिम्मा त दिइसके नि होइन, उहाँको हातमा अहिले शक्ति सत्ता डारु पनि सबै छ नि त होइन, गर्नु त पऱ्यो नि त उहाँहरूले चाहिँ। होइन, प्रयास चाहिँ गर्नुभएको छ, तर पनि खै कता मेलोमेसो नपुग्या हो कि उहाँहरू चाहिँ अब भर्खर आएको भन्नुहुन्छ, तर धेरै समय पनि गइसकेको छ। तर अझै पनि जति बजेट चाहिँ कृषिमा छुटाउनु पर्ने हो त्यो बजेट चाहिँ अझै छुटिरहेको छैन। फेरि भएका बजेटलाई पनि सही सदुपयोग चाहिँ नभएको अवस्था पनि छ। यहाँले यो कृषिमा चाहिँ रिपोर्टिङ गर्दाखेरि होइन, अनि कस्तो कस्तो खालको किसानको चाहिँ पीडाहरूलाई चाहिँ समेट्नु भएको छ त? अनि मैले बढी चाहिँ विकासको रूपमा चाहिँ कृषि विकासको रूपमा चाहिँ कलम चलाउँछु, किनभने कसैको खेतो खन्दैमा विकास हुन्छ भन्ने मलाई लाग्दैन। हुन त कृषिमा व्यतिथि पनि छन्, तर व्यतिथिलाई भन्दा पनि अलिकति राम्रा कुराहरूलाई पनि बढी उठाइदियो भने त्यतातिर बढी आकर्षण चाहिँ हुन्छ। मैले चाहिँ विशेष चाहिँ अलिकति किसानको स्टोरीहरूलाई चाहिँ एउटा किसानले कति दुःख गरेर यहाँसम्म आयो कि एउटा सफल किसानहरूलाई चाहिँ अलि बढी मैले खोज्ने गर्छु। बाँके बर्दियामा रहेर मैले चाहिँ अलिक कृषि पत्रकारिता गरिरहँदाखेरि त्यहाँका किसानहरू, राम्रा किसानहरूलाई मैले खोज्छु प्रायः जसो, अनि ती किसानहरूको अनुभव अन्य किसानहरूलाई चाहिँ सेयर गर्ने र ती किसानहरूको अनुभवलाई चाहिँ मिडियामा राखेर अनि त्यो हामीले चाहिँ प्रसारण गरिसकेपछि उहाँहरूबाट धेरै अहिले चाहिँ नयाँ किसानहरू उत्पादन हुने, नयाँ कुराहरू सिक्ने, हामी सिजन बाई कुराहरू पनि हामीले त्यसमा मैले चाहिँ रिपोर्टिङ गर्ने गरेको छु। जस्तै होइन, यहाँले यो कुरा भन्दै गर्दाखेरि होइन, भनौँ न कृषि क्षेत्रलाई लगानी गर्नको लागि सरकारले चाहिँ अनुदान दिने कुरा पनि छ कि होइन। अब यो कुरा चाहिँ त्यो किसानले चाहिँ भनौँ न किसान वर्गहरूले चाहिँ थाहा पाएको छ कि छैन होइन, यो क्षेत्रमा चाहिँ कतिको भूमिका निभाउनु भएको छ यहाँले? अनुदानको कुरामा अलिकति व्यावसायिक रूपमा जो किसानहरूले चाहिँ काम गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ थाहा छ यो काममा चाहिँ अब सरकारी निकायसँग अलिकति बढी टच हुनुहुन्छ, जसले व्यावसायिक रूपमा कृषि कर्म गर्छ। जुन रूपमा सरकारले सोचेको हुन्छ, सरकारको सोच नराम्रो भन्न खोजे होइन, जुन रूपमा सरकारले सोचेको हुन्छ त्यो सोच चाहिँ सम्पूर्ण किसानहरूको माझमा चाहिँ नपुगिरहेको अवस्था पनि छ। अब किसानलाई विभिन्न किसिमका तालिमहरूको आवश्यकता रहन्छ, ती तालिमहरू दिन सकिरहेका छन्। हुन त बेला बेलामा तालिमहरू यो खुलिरहेको हुन्छ, तर तालिम त्यसरी खोल्नुभन्दा पनि स्थानीय तहमै गएर किसानहरू छनौट गरेर तालिम दियो भने अनि किसानले नै सिकाउँछन्, त्यसरी गर्यो भने पनि त अलिकति बढी किसानहरूलाई चाहिँ बढी फाइदा हुन्छ, शिक्षण जस्तो मलाई लाग्छ है। त्यही त अब सुनिन आउँछ त्यो तालिममा पनि होइन, जो निमुखा छन्, जो कमजोर छन् उहाँलाई चाहिँ सहभागी गराइन्न के कोटाहरू हुन्छ तालिममा होइन, त्यो सबै तालिममा हुन्छ यति कोटा हुन्छ, तर जुन कोटाको रूपमा चाहिँ पहिले पनि जुन तालिमहरू किसानहरू लिइसकेका हुन्छ त्यही किसानहरू चाहिँ दोहोरिरहेको अवस्था। किसानले कसरी चाहिँ भनौँ न राज्यबाट सेवा सुविधा पाउँछ त होइन? सीमित मात्रामा उहाँहरूले खोल्नुहुन्छ तालिमहरू, त्यो तालिमहरू सामान्य किसानहरूलाई अझैसम्म पुगिरहेको छैन। विशेष गरी अब जस्तो एउटा टोलमा 2-3 जनाले पाउँछन् भने अब त्यहाँ 50-60 जना नपाएको अवस्था छ, यो रूपमा चाहिँ देखिन्छ होइन। बाँके बर्दियामा चाहिँ अहिले भनौँ न कृषि पेसालाई अगाडि बढाउनको लागि, कृषिमा चाहिँ भनौँ न आत्मनिर्भर बनाउनको लागि होइन, अनि कस्तो खालको चाहिँ आधुनिकीकरण ल्याउँदाखेरि राम्रो हुन्थ्यो होइन, कसरी चाहिँ आत्मनिर्भर बनाउन सकिन्छ उहाँहरूलाई चाहिँ के सोच्नु भएको छ? किसानहरू खोजिरहेका छन् आत्मनिर्भर हुन, तर सकिरहेको छैन यो होइन, यो तितो यथार्थ पनि हो। विशेष गरी कृषिमा आत्मनिर्भर हुनको लागि सरकारले यो आधुनिकीकरणतर्फ अलिक बढी चाहिँ योगदान दिनुपर्छ, यो विषयमा चाहिँ बजेटहरू पनि छुटाउनुपर्छ। अहिले चाहिँ गाउँमा खेतला भन्छन् नि होइन, पाउन छाडिसकेका छन् कामदारहरू,
पाउन छाडिसकेको छ। अब चाहिँ किसानहरूले यन्त्रहरूबाट चाहिँ कृषि कर्म गर्न चाहिँ खोजिरहनु भएको छ, तर ती यन्त्रहरू सजिलै रूपमा चाहिँ किसानले पाउँदैनन्। अझै पनि व्यापारीहरूबाट लिनुपर्ने हुन्छ। त्यसमा चाहिँ अब कहिलेकाहीँ चाहिँ सरकारले अनुदान भनेर चाहिँ खोलेको हुन्छ र केही किसानहरूले पाइहाल्छन्, तर सबै किसानहरूले पाउँदैनन्। सबै किसानहरूले पाउनको लागि चाहिँ अनुदानमा सरकारले पहिल्यै चाहिँ जो किसानले जे आवश्यकता पर्छ कृषि यान्त्रिकरण त्यो किन्दाखेरि पहिले नै त्यो अनुदान दिनुपर्छ। जोकै किसानले पनि जतिखेर किन्दाखेरि पनि त्यो गरिदियो भने यान्त्रिकरणतर्फ जानलाई चाहिँ सहज हुन्छ जस्तो मलाई पनि लाग्छ। अब त्यसको विकासको लागि चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण पाटो चाहिँ हो। बजारीकरण गरेर कृषकहरूलाई चाहिँ एउटा उत्पादनमा चाहिँ अगाडि बढाउनको लागि त्यस्तो कुनै कार्यक्रमहरू भएको छ? अनि भनौँ न स्थानीय तहबाट केही पहल भएको छ त? बाँके बर्दियाको हकमा भन्नुपर्दा बाँके बर्दिया धान गहुँमा आत्मनिर्भर छ। अहिले पनि मकैमा पनि आत्मनिर्भर छ, तर मकै कुखुराहरूको दाना गाईबस्तुहरूको दानालाई चाहिँ अलिक बढी खुवाउनु पर्ने हुनाले केही आयात चाहिँ हुन्छ। अब खाद्यान्न बालीमा चाहिँ बाँके बर्दिया आत्मनिर्भर छ होइन, ती क्रमले चाहिँ अगाडि बढिरहेको छ। अब तरकारीको हकमा भन्यो भने केही तरकारीमा आत्मनिर्भर भए जस्तै देखिन्छ, तर धेरै मात्रामा अझै पनि खुला सिमानाका छ। बाँके बर्दियाको ठुलो सङ्ख्यामा खुला सिमानाका छ। त्यसले गर्दाखेरि पनि यहाँको किसानहरूले उत्पादन गरेको जुन कृषि वस्तु रहेको छ त्यसले राम्रो बजार पाइरहेका छैनन्। अब भारतीय बजारबाट खुला मजाले आउँछ, तरकारीहरू आउँछ, दालहरू सबै आउँछ होइन। अनि यताका किसानले उत्पादन गर्दाखेरि महँगोमा पर्छ। यहाँ अलि बढी लगानी लाग्छ र यहाँ जुन किसानहरूले चाहिँ बिक्री गर्न खोज्छन् त्यही मूल्यमा चाहिँ बिक्री गर्दा खोज्दाखेरि उताबाट सस्तोमा मूल्यमा आउँछ र यहाँ किसानहरू चाहिँ मारमा पर्छन्। अब कृषिमा यदि सरकारले होइन अनि स्थानीय तहका सरकारले चाहिँ एउटा वातावरण बनाइदिएको भए होइन, युवाहरू त त्यही बस्दै होला नि त। आज त्यसमा भविष्य नदेखेर चाहिँ हजारौँ युवाहरू विदेश गइरहेको छ कि होइन? अब स्पष्ट नीति छैन अझै पनि होइन। युवाहरूलाई चाहिँ कसरी गाउँमा चाहिँ हामीले चाहिँ रोक्ने भन्ने कुराहरू अझै पनि छैन। युवाहरू चाहिँ अहिले विदेश पनि अझै गइरहेका छन्। केही विदेशबाट आउने काम गरेर उहाँबाट कमाउने आउनेहरू पनि अहिले चाहिँ कृषिमा पनि लागेका छन्। हामीले उहाँहरू मात्रै नभएर अरू व्यवसाय गर्नेहरू पनि कृषिमा लागेका छन्, नलागेको होइन। अब पुराना जुन किसानहरू हुनुहुन्छ त्यसपछि अलिक गाउँघरका चाहिँ भर्खर उनीहरू चाहिँ विदेशतिर लाग्ने, विदेशबाट फर्केर आउनेहरू फेरि कृषिमै लाग्ने यस्तो पनि देखिन्छ। विदेशबाट गएर चाहिँ नेपालमा आएर पनि अब पशुपालनदेखि लिएर विभिन्न खेती गरेर पनि उहाँहरूले चाहिँ जीविकोपार्जन गरेको चाहिँ एउटा भनौँ न एउटा स्टोरी पनि बनाउनु भएको थियो कि होइन? त्यसले कतिको प्रभाव पर्यो त त्यहाँको कृषकहरूलाई? अब मैले धेरै किसानको कथाहरू चाहिँ मैले चाहिँ बनाएको छु। त्यसले गर्दाखेरि मलाई लाग्छ बाँके बर्दियामा मात्रै मैले धेरै किसानहरू म मार्फत नै अहिले चाहिँ व्यावसायिक रूपमा चाहिँ कृषि कर्म गरिरहनु भएको छ। भनिसकेपछि त्यहाँ पनि अब कृषि विकास छ होइन, कृषिलाई चाहिँ अगाडि बढाउनको लागि के होइन कस्तो खालको अब बिउ बिजनदेखि लिएर अहिले जुन अब नयाँ तरिकाले पनि आएको छ नि होइन, अनि अब बिउ बिजनदेखि लिएर अब त्यहाँ मलहरू कसरी चाहिँ डिस्ट्रिब्युट भएको छ त? अझै अहिले चाहिँ अलि बढी चाहिँ हाइब्रिडतर्फ लागिरहनु भएको छ। हामीले त्यही देखिरहन्छौँ। अहिले चाहिँ सरकारले हुन त हाइब्रिडतर्फ नलाग्नुहोस्, परम्परागत खेती उन्नत खेतीतर्फ लाग्नुहोस्, उन्नत बिउ बिजन प्रयोग गर्नुहोस् भन्ने जुन नीति छ। तर अहिले चाहिँ किसानहरू पनि केही किसानहरू चाहिँ व्यवसायिक रूपमा गर्नु चाहिँ उहाँहरूले चाहिँ अलिक छिटो फलाउँ, अलिक धेरै उत्पादन गरौँ एकैचोटि भन्ने खालका त्यो मनसा पनि छ। त्यसलाई चाहिँ अब नियन्त्रण गर्न पनि आवश्यक छ, किनभने हाइब्रिडतर्फ मात्रै गयौँ भने हामी चाहिँ होइन पछि अलि उन्नत बालीहरू चाहिँ हाम्रो ह्रास हुँदै आउँछ। अहिले चाहिँ त्यहाँको उत्पादनहरू जुन अहिले रूपमा उत्पादन भइरहेको छ त्यो उत्पादनलाई राख्नको लागि अहिले बाँके र बर्दियामा मात्रै 4वटा जति कोल्ड स्टोर स्थापना भएका छन्। तर ती कोल्ड स्टोरमा राख्ने अहिले तरकारी पनि छैन होइन, जुन रूपमा उत्पादन हुनुपर्ने उत्पादन छैन। अहिले आलुको सिजन हो, आलु मजाले 3-4वटामा चाहिँ भरिनु पर्ने हो, तर 2टा पनि नभरिने अवस्था छ कोल्ड स्टोर। अलि विस्तृत रूपमा चाहिँ ठुलो स्केलमा जुन गर्नुपर्ने हो त्यसलाई चाहिँ अलिकति नभइरहँदाखेरि अलिकति केहीमा चाहिँ कमजोरी छ भन्ने कुरा चाहिँ छ। त्यसमा चाहिँ सरकारले अनि त्यहाँ चाहिँ अलिक बढी चाहिँ फोकस गर्यो भने मलाई लाग्छ जुन यो कोल्ड स्टोरहरू रहेका छ त्यसमा जम्मा गरेर राख्यो भने पछिसम्म हाम्रो बाँके जिल्लालाई पुग्ने तरकारीहरू खाद्यान्नहरू चाहिँ मजाले पुग्छ, त्यहाँका किसानहरूले उत्पादन गर्न सक्छन् जस्तो लाग्छ है मलाई। दर्शकबिन हामी छोटो ब्रेक लिन चाहन्छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ जनताको अधिकार।
दर्शकबिन छोटो ब्रेकपछि हामी पुनः जनताको अधिकार कार्यक्रममा आएका छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ जनताको अधिकार कार्यक्रम र आज हामीसँग हुनुहुन्छ कृषि पत्रकार समाज प्रदेश नम्बर 5 का उपाध्यक्ष एवं बाँकीका अध्यक्ष खगेन्द्र दाहाल। उहाँसँग हामीले कृषि पेसालाई अगाडि बढाउनको लागि के गर्नुपर्दछ र कस्ता खालका समस्याहरू छन् र सरकारले कृषि पेसालाई चाहिँ अगाडि लग्नको लागि, उत्पादन गर्नको लागि र बजारीकरण गर्नको लागि के कस्तो आवश्यकता पर्दछ भन्ने विषयमा चाहिँ उहाँसँग कुराकानी गरेका छौँ। उहाँलाई चाहिँ पुनः हामीले कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अर्ग्यानिक खेती चाहिँ गर्नुपर्ने हो होइन, तर पनि हामीले त्यस्तो खालकोतिर गइरहेको छ कि भनेपछि यो विषयमा चाहिँ के गर्दाखेरि चाहिँ कस्तो गर्दाखेरि कसरी चाहिँ सल्लाह सुझाव दिइराख्नु भएको छ त? अहिले पशुपालन गर्ने किसानहरूको सङ्ख्या एकदमै कम छ, जसले गर्दाखेरि हामीसँग गाउँघरमा मल एकदमै कम अभाव हुन्छ। पशुपालन जसले गर्छ त्यसो गरेर मल हुन्छ, अब पशुपालन गर्दैन भने मल हुँदैन। मल नभएपछि खेतमा मल त हाल्नु पऱ्यो, त्यसको लागि रासायनिक मलहरू उहाँहरूले प्रयोग गर्नुहुन्छ। अहिले चाहिँ त्यसरी भइरहेको छ। अब हाइब्रिडको कुरा अघि हामीले जोड्दाखेरि अब हाइब्रिड भन्ने बित्तिकै अलिक बढी उत्पादन हुने बिउहरू हुन्। ती बिउहरू जातहरू चाहिँ किसानहरूले प्रयोग गरिरहनु भएको छ। अहिले अलिक बढ्दो मात्रामा छ। अरू पनि जातहरू प्रयोग नगर्ने चाहिँ होइन, तर ती जातहरू चाहिँ बढी प्रयोग गर्नु छ, किनभने अहिले अलिक बढी धेरै उत्पादन गरे धेरै कमाउने भन्ने जुन सोच छ नि त, प्रत्यक्ष मानवलाई असर पर्यो नि त होइन, बिस्तारै असर गर्दै जान्छ त्यो भनेको। किनभने अब प्राकृतिक अर्ग्यानिक चाहिँ भनौँ न अब अन्नबालीहरू भयो भने त सबैलाई राम्रो हुने कुरा हो नि त होइन। त्यसले बिस्तारै असर गर्दै जान्छ। अब मानव जीवनमा हामी हाम्रा जुन बिउ बिजनहरू थिए ती बिउ बिजनहरू लोप हुँदै जाने, उन्नत जातका बिउहरू जुन थिए त्यो बिउहरू नलगाएर हाइब्रिड मात्र लगायो भने त्यसले चाहिँ असर चाहिँ गर्छ। अहिले सुरुमा उत्पादन मात्रै भएन, बिस्तारै हाम्रो त्यो हाइब्रिडको पनि हाइब्रिडले गर्दाखेरि पनि जमिनमा चाहिँ के असर चाहिँ बिस्तारै गर्छ जस्तो लाग्छ मलाई। भनौँ न अब यस्तो खालको सिर्जना चाहिँ कसरी भयो त होइन, राज्य पक्षबाट भयो कि होइन, अनि यसलाई त रोक्नुपर्ने त हो नि त होइन। अब यसले गर्दा त प्रत्यक्ष एउटा समाजलाई, मानवलाई, राष्ट्रलाई त घाटा त हो नि त। अलि झट्ट हेर्दाखेरि उत्पादन धेरै देखिन्छ र नाफा भए जस्तो देखिन्छ होइन। बिस्तारै यो क्रम त्यसरी अगाडि बढ्दै गयो भने, सबैले हाइब्रिड मात्र लगायो भने हामीले उन्नत जातहरू भुल्दै जान्छौँ। ती जातहरू चाहिँ हामीले चाहिँ खान पाउँदैनौँ। यो कुरा त बुझ्नुपर्ने हो नि त। यो कुरामा चाहिँ अब सरकार पनि संवेदनशील छैन, अनि सरकार व्यक्तिहरू पनि त अब पैसा कमाउनमा मात्रै लागिरहेको छ। त्यस्तै खालको सृजना त देखियो नि त अहिले। नीतिमा चाहिँ अलिकति चाहिँ सरकारले बढी ध्यान दिनुपर्छ। फेरि नीति राम्रो बनेको छ नबनेको होइन, नीति कार्यान्वयनतर्फ चाहिँ अलिक बढी चाहिँ ध्यान दियो भने हामीले चाहिँ अब हाइब्रिड नलाउने भने हाइब्रिड पनि लाउने, तर हाइब्रिड सँगसँगै उन्नत जातहरू चाहिँ लगाउनुपर्छ। त्यसतर्फ चाहिँ अलिक बढी ध्यान दियो भने चाहिँ राम्रो हुन्छ संविधान निकायले भन्ने चाहिँ हो। बरु उहाँहरूले भने विदेशमा गएर खाडीमुलुमा गएर काम गर्नुहुन्छ, अन्य पेसा गर्नुहुन्छ कि अब यो कृषि पेसामा लाग्दाखेरि चाहिँ उहाँको स्वाभिमान नै गुमेको जस्तो देखिन्छ नि त होइन, त्यो किन होला? अझै पनि अहिले किसान भनेको नपढेको र किसान भनेको खेतबारीमै काम गर्ने, हिलो मैलो राम्रो सुकिलो लुगा नलाउने भन्ने चाहिँ जुन अझै पनि त्यस्तो खालको दृष्टि छ कि होइन, नजर छ नि मान्छेको हेर्ने होइन। अब यस्तो अवस्थामा चाहिँ अब के पढे लेखेको मान्छेहरू होइन आफ्नो एउटा राष्ट्रलाई चाहिँ राम्रो बनाउनलाई अब अन्य देशहरूमा पनि त अब कृषि पेसालाई राम्रो बनाएर हामीले कति अब ल्याएर खाइरहेका छौँ नि त होइन, तर नेपालमा चाहिँ बनाउन सकेको छैन कि होइन। यहाँका जुन साथीहरू हुनुहुन्छ विदेशमा गएर गर्ने काम पनि यही हो होइन, कृषि सम्बन्धी हो, अरू अरू काम पनि गर्नुहुन्छ होइन। त्यहाँ गएर चाहिँ उहाँहरूले मजाले काम गर्नुहुन्छ, तर यहाँ हाम्रो अलिकति उहाँहरूलाई दिने चाहिँ जुन सेवा सुविधा हो, यहाँको बजारीकरण हो, यहाँको जुन वातावरण हो होइन, राजनीतिक अस्थिरता हो, यी सबै कारणहरू चाहिँ एउटा हो भन्ने लाग्छ सबैको। अनि यहाँको बाटोघाटोदेखि लिएर होइन, अब यान्त्रिकरणका कुराहरू भयो, अलिक साधनहरूका कुराहरू, यी सबै कुराहरूले चाहिँ तालमेल नमिल्दा, यहाँको चाहिँ सरकारले चाहिँ सेवा दिन नसक्दा चाहिँ यहाँ चाहिँ विस्थापित हुँदै विदेशतिर जाने युवाहरू पढे लेखेकाहरू चाहिँ त्यो देखिन्छ। तर सरकारले त नभनेको होइन, सरकारले चाहिँ आह्वान पनि गरेको छ कृषि पेसामा चाहिँ काम गर्ने युवाहरूलाई चाहिँ हामी भनौँ न लगानी लगाउँछौँ भनेर भनि त रहेको छ नि त होइन, तर प्रक्रियामा चाहिँ गाह्रो भएको भन्न खोज्नु भएको हो। त्यही त अब नीति बनायो तर कार्यान्वयनमा चाहिँ कमजोर देखियो भनौँ। एउटा राम्रो कृषकले एउटा उत्पादन गरिरहेको छ भनेपछि उहाँलाई चाहिँ हौसला, प्रेरणा र पुरस्कारको व्यवस्था चाहिँ केही भएको छ कि छैन? अब बेला बेलामा चाहिँ हुन्छ। अब राष्ट्रिय स्तरमा अलिक बढी देखिन्छ, स्थानीय स्तरमा चाहिँ अलिक कम देखिन्छ। राष्ट्रिय स्तरमा पनि अब प्रदेश स्तरीय एउटा किसानहरू ल्याएर चाहिँ सम्मान गर्ने
त्यस्तो चाहिँ अब पहिलेदेखि चाहिँ छ होइन। तर किसानलाई चाहिँ सम्मान गर्नुपर्छ, जसले कर्म गर्छ उहाँहरूको श्रमको सम्मान हामीले जबसम्म गर्दैनौँ तबसम्म चाहिँ अलिकति उहाँहरूको हौसला हो नि हामीले सम्मान गर्ने भनेको, राज्यले सम्मान गर्ने भनेको किसानलाई हौसला दिने हो। तर किन सरकारको आँखा त्यहाँ पुग्न सकेको छैन नि त? किनभने त्यही किसानले उत्पादन गरेको खाना उहाँले खाइराख्नु भएको छ कि, तर उहाँको योगदानलाई, उहाँको पसिनाले बगाइरहेको योगदानलाई चाहिँ किन देख्नु भएको छैन त? अब त्यसमा पनि अब धेरै राजनीतिहरू हुन्छ होइन। हामीले चाहिँ हेर्छौँ राम्रा किसानहरूले चाहिँ हुँदा हुँदा चाहिँ कृषिमा नै राजनीतिकरण भएको देख्नुभयो यहाँले चाहिँ। अब त्यसमा राम्रा किसानहरूले चाहिँ पुरस्कार नपाइरहेको पनि देखिन्छ। अलिकति राजनीतिमा दखल राख्ने किसानहरूलाई अलिक बढी फोकस गरेको हो कि कहीँ कतै भन्ने देखिन्छ। तर कहीँ कतै राम्रो किसानहरू पनि पाछन्, नपाउने चाहिँ होइन। यसलाई चाहिँ तर चाहिँ यो विषयमा चाहिँ अझै सरकारले चाहिँ ध्यान दिनु पर्यो, सम्बन्धित निकायले भन्न खोज्नु भएको। किसानलाई चाहिँ सम्मान गरौँ होइन। जसरी हुन्छ किसानलाई चाहिँ सम्मान गऱ्यो भने, त्यस्ता कार्यक्रमहरू अलिक बढी ल्याइदियो भने हौसला चाहिँ हुन्छ किसानलाई। किसानले खोजेकै हौसला, अरू केही खोजेको छैनन्। त्यो एउटा भनौँ न अब राज्य पक्षबाट उहाँलाई चाहिँ एउटा हौसला, प्रेरणा र एउटा पुरस्कार दिन मात्रै सक्यो भने पनि भनौँ न एउटा कृषिमा चाहिँ माथि फड्को मार्न सकिन्थ्यो। पैसा मात्रै ठुलो कुरा होइन जस्तो लाग्छ। किसानलाई पैसा फालेर त्यो किसानले प्रगति गर्छ भन्ने होइन। धेरै किसानले अहिले अनुदान पाएका छन् त, ती किसानहरूले प्रगति गरेका छैनन् धेरैले। अहिले धेरै किसानहरू बनेर अनुदान लिनुभएको छ, उहाँहरूले चाहिँ एक वर्ष यसो काम गरे जस्तो गर्नुभयो, अर्को वर्षदेखि उहाँले त्यो जुन आधुनिक तरिकाले घरहरू निर्माण गर्नुभयो अहिले उखोल्दै पनि जानु भएको छ। त्यही त होइन, कृषक पैसा दिएर मात्रै श्रमजीवी एउटा कृषकको नाममा चाहिँ उहाँले त्यसरी खाइराख्नु भएको पनि देख्नुभयो। देखिन्छ, धेरै छ त्यो उदाहरणहरू छ। मैले त्यस्ता रिपोर्टिङ पनि गरेको छु। अर्को एउटा पनि गर्दैछु, ठुलो एउटा रिपोर्टिङ मैले त्यस्ता बिठाइ गर्ने किसानहरू होइन जसले चाहिँ सरकारी रकम चाहिँ दुरुपयोग गरिरहनु भएको छ। अन्य राम्रा किसानहरूले चाहिँ उहाँहरू जस्तै किसान बन्ने मान्छेहरूले राम्रा किसानहरूलाई चाहिँ अलिकति नोक्सानी पुर्याइरहेको छ। जस्तै एउटा वास्तविक किसानको एउटा आत्मसम्मानलाई चाहिँ अगाडि बढाउँदै गर्दाखेरि जुन अब कृषकको नाममा चाहिँ पैसा खाएर घर बनाउनेहरूको बारेमा लेख्दै गर्दाखेरि त कुनै चुनौती, कुनै अब धम्की त आएको होला नि त यहाँलाई? अहिले आउँछ। अब हामीले अलिअलि समाचार लेखिरहेको हुन्छौँ। अब कुनै मन्त्रालयसँग छुवा हुन्छ होइन, कहिले गाउँपालिकासँग छुवा हुन्छ होइन, कुनै गाउँपालिकाहरूसँग। अनि घुमहरू परेका फोनहरू पनि आइरहेको हुन्छ, समाचार चाहिँ यस्तो किन आयो, नआउनु पर्थ्यो भन्ने खालका कुराहरू पनि आउँछ। तर हामीले सत्य कुराहरू चाहिँ लेख्न पाउनुपर्छ। त्यसमा चाहिँ उहाँहरू चाहिँ विवाद नगर्दै राम्रो हुन्छ। र त्यसमा पुरा आफ्नो गल्ती छ भने त्यो गल्ती स्वीकारेर त्यसलाई चाहिँ समाधान गर्नतर्फ लाग्नुभयो भने हामीले त कमजोरीहरू देखाइदिने हो होइन। यो किसानले यस्तो छ, यहाँ यस्तो चाहिँ कमी कमजोरी छ भनेर चाहिँ हामीले चाहिँ देखाउने हाम्रो कामै त्यही हो। हामीले आफ्नो काम त गर्नु पऱ्यो नि होइन। त्यो काम हामीले गर्दाखेरि उहाँहरूले चाहिँ दबाब नदिनु होला भन्छु कि म। त्यसमा चाहिँ राजनीतिक दबाब पनि आउन सक्छ, आउँछ, आइरहेछ होइन। धेरै बेला आइरहेको हुन्छ, मलाई पनि आउँछ, अनि साथीहरूलाई पनि आइरहेको हुन्छ। तर त्यस्तो बेला दबाब नदिएकै राम्रो। उहाँहरू आफै राम्रो काम गर्नु छ भने त्यस्तो दबाब अरूलाई दिइरहनु पर्ने आवश्यकता चाहिँ हुँदैन जस्तो लाग्छ। अब यो बिमाको विषयमा के छ अनि सरकारले चाहिँ के गरिदियोस् जस्तो लाग्छ एउटा श्रमजीवी किसानलाई? बिमाको कुरामा अलिक किसानहरूको आकर्षण अलिक कम भएको हो कि जस्तो लाग्छ होइन। हुन त बिमा गर्न थालेको धेरै भइसकेको चाहिँ छैन। बिमाको ज्ञानहरू चाहिँ किसानहरूको माझमा धेरै नपुगेको हो कि। हुन त बेला बेलामा अन्तर्क्रियाहरू पनि गरिरहेका छन् किसानहरूलाई ल्याएर ज्ञान केन्द्रहरूले होइन, कृषि ज्ञान केन्द्रहरूले गरिरहेको हामीले देख्न पाउँछौँ। हामी त्यसो समाचार पनि लेखिदिन्छौँ। तर अझै पनि किसानहरूलाई विश्वास छैन बिमामा चाहिँ। विश्वास दिलाउनु उहाँले सकिरहनु भएको छैन। उहाँले चाहिँ जस्तो नोक्सानी हुन्छ, नोक्सानी भएपछि त्यो भुक्तानी पाउनको लागि चाहिँ उहाँले चाहिँ झन्झटिलो प्रक्रिया छ भन्नुहुन्छ अझै पनि धेरै किसानहरूले। जसले गर्दाखेरि बाँकेमा मात्रै कृषिमा चाहिँ 10 जनाले अहिले यो आर्थिक वर्षमा तपाईँको हेर्ने हो भने बिमा गर्नुभएको छ भने बर्दियामा चाहिँ 19 जनाले गर्नुभएको छ। यो हामी देख्छौँ। यो बिमाकै कुरा गर्ने भने पशुतर्फ चाहिँ अलिक बढी छ। फेरि कृषि र पशुको जुन छ, पशुपालनतर्फ चाहिँ अलिक बढी चाहिँ देखिन्छ किसानको आकर्षण चाहिँ। देशभरि हेर्ने हो भने 95% चाहिँ किसानहरूले चाहिँ बिमा गर्नुभएको छ भने यो बालीतर्फ चाहिँ 15% मात्रै किसानहरूले गर्नुभएको छ। भनेपछि पशुपालनतर्फ अलिक बढी चाहिँ हो। किनभने अहिले चाहिँ किसानहरूले फेरि पशुपालन कम पाल्नुहुन्छ, अलिक सिलेक्टेड पशुहरू मात्रै पाल्नुहुन्छ र त्यो पशु चाहिँ के भइहाल्छ कि अलिक महँगो महँगो पशुहरू पाल्नुहुन्छ र त्यो बिमा गर्नुहुन्छ। बालीमा चाहिँ अब जमिन धेरै हुन्छ,
अनि कहिले के ला हुन्छ कहिले के ला हुन्छ सबै बालीलाई चाहिँ बिमा गर्न अलिकति झन्झटिलो पनि हुने भावना तर बिमा गर्न आवश्यक छ। बिमा त आवश्यक छ किनभने अहिले बाँके बर्दियामा यो पटक दलहन बालीहरू एकदमै धेरै नोक्सानी भयो 50% भन्दा बढी नोक्सानी भएको छ अहिले। त्यतिखेर अहिले किसानहरूले बिमा गरेका छन्। अहिले सबै किसानहरू चाहिँ अब हेर्ने भने 1 वर्षपछि त्यहाँ सबैले दाल किनेर खानुपर्ने अवस्था छ। बिमा गरेको भए पाउनुहुन्थ्यो। जग्गा जमिन बाँझो भइरहेको छ होइन। अब अहिले पनि त अब खुला सीमा भएको हुनाले भारतप्रति त भनौँ न अब छिमेकी राष्ट्रको अन्न बालीमा चाहिँ हामी आश्रित हुन्छौँ कि होइन, त्यतातिर चाहिँ हामी शरण लिनु परिरहेको छ नि त। बिमामा यो स्वत बिमा हुने चाहिँ प्रावधान सरकारले गरिदियो भने, जस्तो किसानले लगाउँछ यति बाली छ भनेपछि स्वत बिमा गरिदिने, यदि नोक्सान हुन्छ भने स्वत यति नोक्सान भएको छ भने क्षतिपूर्ति दिने व्यवस्था, त्यस्तो किसिमको त्यो चाहिँ सरकार पक्षबाट आउनु पर्यो। त्यस्तो किसिमको नीति सरकारले चाहिँ अब उठाउनुपर्छ जस्तो लाग्छ। त्यहाँ किसानहरूले पनि मलाई भन्नुहुन्थ्यो मैले अब बिमा गर्दाखेरि चाहिँ के गर्नुपर्छ होला भन्नुहोस् त भनेर मैले चाहिँ सोद्धाखेरि कस्तो किसिमको बिमा चाहनुहुन्छ, अब तपाईँहरूको त नोक्सान भयो भने उहाँहरू चाहिँ अब हामीलाई चाहिँ स्वत बिमाको आवश्यक छ भनेर चाहिँ त्यसरी चाहिँ उहाँले चाहिँ माग गरिराख्नु भएको छैन। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइरहेका छौँ होइन। अब कृषि पेसालाई उत्पादनशील बनाउन र कृषकलाई एउटा आत्मसम्मानलाई पनि एउटा हौसला बढाउँदै अगाडि लग्नको लागि उत्पादनशील बनाउनको लागि सरकार पक्षले र यो विषयमा चाहिँ केन्द्रित हुने सम्बन्धित निकायले के गर्नुपर्छ जस्तो लाग्छ? उहाँहरूको अहिले चाहिँ के चाहना छ भन्दा उहाँहरूले अब चाहिँ हामी चाहिँ कृषिमा चाहिँ अगाडि चाहिँ बढ्छौँ, तर हाम्रो उत्पादन गरेको चाहिँ जुन सामग्री छ त्यसको चाहिँ ग्यारेन्टी चाहिँ सरकारले गरिदिनु पर्यो, बिक्री हुनु पर्यो, त्यसको मूल्य निर्धारण चाहिँ समयमै गरिदिनु पर्यो। किसानले उत्पादन गर्नुहुन्छ त्यसको चाहिँ अब कतिमा बिक्री हुने के गर्ने पहिले चाहिँ सरकारले चाहिँ निर्धारण गरिदियो भने हामी ढुक्कसँग उत्पादन गर्छौँ, जति चाहिन्छ उत्पादन गर्छौँ भन्नुहुन्छ। त्यसतर्फ चाहिँ अब केन्द्रदेखि स्थानीय तहसम्मका जुन सरकारमा हुनुहुन्छ उहाँहरूले चाहिँ काम गरिदिनु भयो। किसानको हकमा यदि काम गर्ने हो भने त्यतातिर बढी ध्यान दिनुभयो भने अवश्य पनि कृषिको विकास हुन चाहिँ धेरै बेर चाहिँ छैन। हवस् त, जनताको अधिकारमा आएर यहाँले चाहिँ भनौँ न अब ग्रामीण क्षेत्रमा आबद्ध भएर निरन्तर लागिराख्नुभएका कृषकको पीडा होइन, कृषकलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, कृषकलाई चाहिँ राज्यले चाहिँ कसरी चाहिँ लगानी लगायो भनेपछि कृषकको जीवन स्तर चाहिँ सुध्रिन सकिन्छ भन्ने र एउटा भनौँ न कृषि क्षेत्रलाई चाहिँ निरन्तरता दिनको लागि आफ्नो कलम पनि चलाएर चाहिँ समाजबाट काम गरिराख्नु भएको छ। आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो मेरो व्यक्तिगत तर्फदेखि र भनौँ न नाइस टेलिभिजनको तर्फदेखि पनि यहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, यहाँसम्म बोलाइदिनु भयो, आफ्नो मेरो कुराहरू चाहिँ राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद, नमस्कार। आज हामीले कृषि पेसा र कृषकलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ र कृषकले उत्पादन गरेका चिजहरूलाई कसरी बजारीकरण गर्न सकिन्छ र स्वयं कृषकलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ भन्ने विषयमा कृषि पत्रकार बाँकेका अध्यक्ष खगेन्द्र दाहालसँग कुराकानी गऱ्यौँ। यस्तै यस्तै जनताको आवाजलाई सम्बोधन गर्ने व्यक्तित्वसँग हामीले पुनः अर्को साता कुरा गर्ने बाचा गर्दै म दिपाली लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते।